सम्पूर्ण साथीहरुलाई नमस्कार। आज पनि तपाईहरु माझमा हामी एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेका छौँ। आजको भिडियोमा नेपाली सेनाले जुन खुलाएको विज्ञापन छ, नेपाली सेना सैन्य सम्बन्धीको विज्ञापन, त्यो सम्बन्धी भिडियो लिएर आएको छ। आज हामी यो भिडियोमा नेपाली सेनाको सैन्य पदमा कतिवटा चाहिँ विज्ञापन खोलेको छ, यसमा तपाईँको शैक्षिक योग्यता कति हुनुपर्छ, तपाईँलाई आवश्यक पर्ने अन्य कुराहरू के चाहिन्छ र के कुराहरू भए पनि तपाईँले चाहिँ नेपाली सेनाको सैन्यमा चाहिँ भर्नाका लागि नयाँ भर्नाको विज्ञापन जुन खोलेको छ त्यो विज्ञापनमा दरखास्त फारम दिन सक्नुहुन्छ भन्ने लगायतका कुराहरू हामी यो भिडियोमा छलफल गर्नेछौँ। म तपाईँलाई यहाँनिर यो सूचना देखाइदिउँ। यो चाहिँ मैले अहिले गोर्खापत्रको आधिकारिक पेजबाटै हेरिरहेको छु। नेपाली सेनाको चाहिँ आधिकारिक वेबसाइटमा अहिले यो अपलोड भइसकेको छैन, केही समयपछि अपलोड हुन्छ। तपाईँहरूले त्यसपछि नेपाली सेनाको आधिकारिक वेबसाइटमा गएर पनि तपाईँले यो चाहिँ यो विज्ञापन हेर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ यो गोर्खापत्रमा हेरेको छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूका लागि दरखास्त आह्वान भनेर यो सूचना चाहिँ जारी गरेको छ, जसमा प्रथम पटक प्रकाशित मिति भने 2080 साल 8 महिना 8 गते प्रकाशन गरेको छ, जसमा चाहिँ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स र सूचीकार, सफाईकर्मी, चर्मकर्मी, लोहाकार, केशवकर्ग, माली पद लगायतका पदहरूमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने र इच्छुक योग्यता पुगेका नेपाली नागरिकहरूलाई चाहिँ आह्वान गरेको छ भने यसको लागि चाहिँ तपाईँले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np पनि अनलाइन दरखास्त फारम चाहिँ भर्न सक्नुहुन्छ भने सो फारमको चाहिँ तपाईँले हार्ड कपी प्रिन्ट आउट गरेर उक्त फारमलाई चाहिँ भर्ना केन्द्रमा गएर तपाईँले ₹10 को टिकट ट्रान्स गरेर चाहिँ यो आवेदन फारम बुझाउन सक्नुहुनेछ भने अब सैन्य पदमा चाहिँ विज्ञापन 2080/81/02 यो दोस्रो विज्ञापन भनेर यहाँनिर चाहिँ देखाएको छ। यो वर्षको यो दोस्रो विज्ञापन हो, जसमा तपाईँले चाहिँ भर्ना केन्द्रहरू यहाँ देख्न सक्नुहुन्छ। भर्ना केन्द्रहरूको यहाँनिर सम्पर्क नम्बर समेत दिएको छ तपाईँलाई। नेपालका 25 वटा भर्ना केन्द्रबाट चाहिँ तपाईँहरूले आफ्नो नेपाली सेनाको लागि विज्ञापन दिन सक्नुहुन्छ। यतातिर माग पद सङ्ख्या दिएको छ, खुल्लातर्फ महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडेको क्षेत्र गरेर दिएको छ। यतापट्टि चाहिँ जम्मा विज्ञापन सङ्ख्या कति भनेर दिएको छ, यसले जम्मा टोटल चाहिँ 3000 विज्ञापन सङ्ख्या चाहिँ नेपाली सेनाको सैन्यमा माग गरेको छ। त्यसै गरी विभिन्न ट्रेडका फलोवर्स पदहरूका लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कहाँनिर चाहिँ भर्ना केन्द्र भनिएको छ, कति कति पदहरू मागेको छ भने तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ दरखास्त फारम पेस गर्ने मिति स्थान चाहिँ के हो भनेर यहाँनिर कुरा गरौँ। अब यसको चाहिँ दरखास्त पेस गर्ने मिति भनेको आजकै मिति 2080 साल 8 महिना 8 गतिदेखि लिएर 2080 साल 9 महिना अर्थात् पौष 7 गतेसम्मलाई चाहिँ यसको सिङ्गल दस्तोमा तपाईँले फारम भर्न सक्नुहुन्छ भने डबल दस्तोतिर चाहिँ 2080 साल पौषको 8 गतेदेखि लिएर 2080 साल 9 महिना पौषको 14 गतेसम्म चाहिँ तपाईँले कार्यालय समयभित्र चाहिँ आवेदन दिन सक्नुहुन्छ र कार्यालय अन्तिम दिनमा चाहिँ कार्यालयमा बिदा सार्वजनिक बिदा पर्न गएको दिन चाहिँ त्यसको दोस्रो दिन कार्यालय खुलेको दिन चाहिँ तपाईँले फारम भर्न सक्नुहुन्छ नि। अब फारम भर्ने स्थान भनेको माथि देखाएको जुन अघि नै देखाएको परीक्षा केन्द्र छनौट केन्द्र छ नि, तपाईँले त्यहाँ गएर चाहिँ फारम भर्न सक्नुहुन्छ। र अब यो सैन्यको फारम भर्दा दस्तुर कति लाग्छ भन्ने कुराहरू गरौँ। नेपाली सेनाको सैन्यको फारम भर्दाखेरि चाहिँ जम्मा ₹150 दस्तुर लाग्छ भने अब तपाईँले यसमा थप समूहबाट भर्न सक्नुहुन्छ। महिला, दलित, आदिवासी, जनजातिबाट तपाईँ थप समूहबाट भर्न चाहनुहुन्छ भने त्यसका लागि चाहिँ तपाईँले थप तपाईँलाई 20% शुल्क चाहिँ यसमा लाग्ने भनेको छ। यो 150 को 20% शुल्क तपाईँले तिर्नुपर्ने हुन्छ, अर्थात् प्रति थप समूहबाट तपाईँले ₹30 थपेर चाहिँ सम्बन्धित भर्ना केन्द्रले दिएको ब्याङ्कको खाता नम्बरमा राजस्व अङ्क राखेर चाहिँ तपाईँले चाहिँ फारम भर्न चाहनुहुन्छ। त्यो भाउचर बुझाएको भाउचरको एक प्रति ओरिजिनल र प्रतिलिपि चाहिँ तपाईँले दरखास्त फारम दिन लाउनु भएको भर्ना केन्द्रमा चाहिँ बुझाउनु पर्ने हुन्छ। अब कुरा गरौँ आवश्यक शैक्षिक योग्यता कति चाहिन्छ, त कति शैक्षिक योग्यता भयो भने तपाईँले नेपाली सेनामा चाहिँ विज्ञापनका लागि आह्वान गर्न सक्नुहुन्छ भन्ने कुरा। सैन्यका लागि चाहिँ तपाईँले कम्तीमा पनि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ र कक्षा 9 वा 10 मा उत्तीर्ण गरेको हुनेहरूले पनि कक्षा 8 को सर्टिफिकेट भने अनिवार्य रूपमा चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ भनेर भनेको छ भने र कक्षा 8 उत्तीर्ण प्रमाणपत्र न्यूनतम चाहिँ तपाईँ जिपिएबाट नै 2 GPA अनिवार्य हुनुपर्ने छ भने प्रत्येक विषयमा तपाईँले कम्तीमा चाहिँ D+ ल्याएको हुनुपर्नेछ भनेर भनेको छ। र अर्को कुरा भनेको SLC वा SEE वा सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेस गर्नेहरूको हकमा भने प्रमाणपत्र माथिल्लो शैक्षिक योग्यता प्रमाणपत्रमा न्यूनतम 2 GPA चाहिँ ल्याएको हुनुपर्ने छ भने प्रत्येक विषयमा चाहिँ तपाईँले D+ ल्याएको हुनुपर्ने छ भनेर यहाँनिर चाहिँ उल्लेख गरिएको छ।
र यो तपाईँले र 12 चाहिँ तपाईँले जिपे 1.6 चाहिँ ल्याएको हुनुपर्ने भन्ने छ नि. अब विभिन्न ट्रेड्सका फ्लोर्सहरूका लागि चाहिँ सामान्य लेखपढ गर्न जान्ने भए पनि उहाँहरूलाई चाहिँ त्यति शैक्षिक योग्यताको आवश्यकता पर्दैन, उहाँले सामान्य लेखपढ गर्न जान्ने भए पनि उहाँहरूलाई पुगिहाल्छ. अब गरौँ शारीरिक योग्यताको कुराहरू. सैन्यमा चाहिँ पुरुषको हकमा चाहिँ उचाइ चाहिँ 5 फिट 3 इन्च हुनुपर्छ भने महिलाको हकमा चाहिँ 5 फिट मात्रै भए पनि हुन्छ. त्यसै गरी पुरुषको हकमा छाती भनेको नफुलाउँदा चाहिँ न्यूनतम 32 इन्च र फुलाउँदा चाहिँ न्यूनतम 34 इन्च हुनुपर्ने छ भने यो कुरा चाहिँ महिलामा लागू हुँदैन. र तौल र वजनको कुरा गर्ने भने पुरुषको हकमा चाहिँ न्यूनतम 50 केजी अर्थात् 110 पाउन्ड हुनुपर्छ भने नै महिलाको हकमा चाहिँ न्यूनतम 40 केजी 88 पाउन्ड चाहिँ भएको हुनुपर्ने छ भने. अब विभिन्न ट्रेड्स वा फलोअर्सको कुरा गर्ने तपाईँले यहाँनिर देख्नु सक्नुहुन्छ उचाइ चाहिँ 5 फिट नै भनेर भनेको छ. अन्य कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ. अब कुरा गरौँ अन्य कुराहरू. अन्य योग्यताहरूमा तपाईँले अब नैतिक पतन नदेखेको अदालतबाट सजाय नपाएको भन्ने कुराहरू हुनुपर्छ. अब उमेरको हद गरौँ सबैभन्दा इम्पोर्टेन्ट उमेरको हद. उमेरगत नेपाली सेनाको सैन्यमा विज्ञापनमा भर्ना हुनको लागि चाहिँ तपाईँलाई चाहिँ आजको मिति विज्ञापन खुलेको मितिमा चाहिँ 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्ने छ भने नेपाली सेनाको बहालवाला उम्मेदवारको हकमा भने 26 वर्ष ननागेको हुनुपर्ने भनेको छ भने विभिन्न ट्रेड्स फलोअर्सहरूका लागि पनि 18 वर्ष पुरा भएर 26 वर्ष ननागेको हुनुपर्ने चाहिँ यसमा राखिएको छ भने तपाईँले अन्य कुराहरू चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ. यहाँनिर यसको विज्ञापन अन्य कुराहरूको लागि तपाईँले के शर्तहरू लागु हुन्छन् भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ. अब तपाईँले दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू के हुन् भने र भनेर त तपाईँलाई यहाँनिर भनेको छ. ड्याय बमजिमका कागजातहरूको प्रतिलिपि उम्मेद्वार स्वयंले प्रमाणित गरी एक एक थान प्रतिका दरले नेपाली फाइलमा राखी पेस गर्नुपर्नेछ. केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्यता हुने छैन र दरखास्त दिन आउँदा पेस गरिने सबै कागजातहरूको सकल प्रति साथमा लिएर आउनुपर्ने भनेको छ भने अन्य शर्तहरू चाहिँ यसमा तपाईँ नेपाली नागरिकको नागरिकताको प्रमाणपत्र हुनुपर्नेछ भने सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लाभदाङ्ग पत्र चारित्रिक प्रमाणपत्र र ओरिजिन प्रोभिजनल प्रमाणपत्र पनि मागिएको छ भने नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेस गर्नुपर्ने छ भने चाहिँ शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू अतिरिक्त क्रियाकलापहरू र विभिन्न विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा त्यो पनि उपलब्ध गराउनु पर्ने छ. तपाईँ खेलाडी हुन्छ खेलाडीको वा तपाईँले कम्प्युटर के सिक्नु त्यसको कुराहरू पनि राख्नुपर्ने हुनेछ. सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोट पटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू आवश्यक हुने भनेर चाहिँ जसमा चाहिँ श्री समारोह सञ्चालन निर्देशनबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने भनेको छ. निवृत्तिभरण अधिकार पत्र पेन्सन पट्टा वा वीरगति वा अशक्त भन्ने उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि प्रति एक थान भनेर भनेको छ नि. अन्य कुरा त भनेको छ. अब तपाईँलाई फोटोको कुरा गरौँ. फोटोग्राफ त उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकिरे दुवै कान समेत प्रष्ट देखिने एक एक किसिमको फोटो पुरुषको हकमा दारी र कपाल काटेको प्रति 4-4 2x2 साइजको फोटो प्रति एक र दरखास्त साथ पेस गर्नुपर्नेछ. परीक्षाको लागि सम्पर्क मिति र स्थान भनेको 2080 साल 9 महिना 25 गतेको 11 बजे दरखास्त पेस गरेको सम्बन्धित भर्ना केन्द्रमा चाहिँ दिनेछ नै. अब छनौट प्रक्रिया भनेको सैन्यका लागि चाहिँ छनौट अन्तर्गत बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, लिखित परीक्षण, स्वास्थ्य परीक्षा र अन्तर्वार्ता हुनेछ भनेर चाहिँ अन्य शर्तहरू तपाईँले यहाँ अब देख्न सक्नुहुन्छ भने. अब यसलाई तपाईँले नेपाली सेनाको आधिकारिक वेबसाइटबाट चाहिँ हेर्न चाहनुहुन्छ त्यसको लागि तपाईँले चाहिँ nepalarmy.mil.np आएर तपाईँले अलिकति स्रोत तल आउनु होला. यहाँ यसरी तपाईँले जोइन नेपाल आर्मी भनेको छ यो अप्सनमा क्लिक गरिदिनु होला. यहाँ क्लिक गरेपछि तपाईँ अर्को पेजमा रिडाइरेक्ट हुन सक्नुहुन्छ. त्यसपछि तपाईँले त्यहाँ गएर चाहिँ नेपाली सेनाको सैन्यको जुन माग गरेको विज्ञापन पत्र छ त्यहाँ हेर्न सक्नुहुन्छ. जस्तै यहाँनिर आउनुभयो तपाईँले, यहाँनिर आएर यसलाई क्लोज गरिसकेपछि अब तपाईँले यहाँनिर यो माथिको साइडमा चाहिँ भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट भनेर यहाँ छ, यहाँनिर क्लिक गरिदिनु होला. यहाँनिर क्लिक गरेपछि तपाईँको चाहिँ भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट भनेर यहाँनिर देखाउँछ. अहिले यहाँनिर त्यो अप्सन आएको छैन. सैन्य पदमा आह्वान सम्बन्धी सूचना आउँछ. त्यसपछि तपाईँले यहाँनिर डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ. यसरी तपाईँले चाहिँ नेपाली सेनाको सैन्यको जुन विज्ञापन छ त्यसमा तपाईँले चाहिँ फारम भर्न सक्नुहुन्छ. र यसका लागि तपाईँले घरमै बसेर चाहिँ अनलाइन फारम कसरी भर्ने भन्ने बारेमा चाहिँ हामी अर्को भिडियो बनाउँछौँ, त्यो भिडियोमा हेर्नु होला. यतिन्जेल यो भिडियोलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद.